नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा केसी श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। नेपाल एक विकासशील मुलुक भएकाले यहाँ विकास निर्माणका थुप्रै सम्भावना र अवसरहरू छन्। सडक, पुल, जलविद्युत जस्ता कयौँ भौतिक पूर्वाधारका संरचना निर्माणका लागि अधिक सम्भावना बोकेको भएर पनि काम अघि बढ्न सकेको छैन। तर नेपालको विकास निर्माणका सवालमा राज्य नै गम्भीर हुन नसकेको विज्ञहरू बताउँछन्। त्यसै गरी कञ्चनपुरको दोधारा चाँदनी स्थित भारतीय सीमा क्षेत्रमा सुक्खा बन्दरगाह निर्माण कार्य विविध कारणवश अघि बढ्न सकेको छैन। पछिल्लो समय यसलाई अघि बढाउन सरकारले सक्रियता पनि देखाएको छ, तर सुक्खा बन्दरगाह निर्माणको लागि भारतीय पक्षले तयार पारेको डिपिआरमै स्थानीय तहले असहमति जनाएका छन्। त्यस्तै सरकारले अझै पनि घर जग्गा कारोबारलाई सहज बनाउन नसक्दा पूर्वाधार निर्माण कार्यमा समेत त्यसको प्रभाव परेको देखिन्छ। यसै गरी सरकारले भक्तपुरदेखि रत्त पार्कसम्म बिआरटी बस राफ्टिङ ट्रान्जिट सिस्टम लागू गरेको छ। यसमा सडक स्तर उन्नति, निर्माण तथा मर्मत सम्भार नै नगरी सरकारले हतारमा द्रुत बस सेवा सुचारु गरेको विश्लेषण पनि हुँदै आएको देखिन्छ। अब लागौँ निर्माण सरोकारका आजका सामग्रीहरूतर्फ। कञ्चनपुरको दोधारा चाँदनी स्थित भारतीय सीमा क्षेत्रमा सुक्खा बन्दरगाह निर्माणको प्रस्ताव विक्रम सम्बत 2064 नै गरिएको थियो। 2078 चैतमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। बन्दरगाह निर्माण प्रस्ताव भएको डेढ दशकपछि सरकारले निर्माण प्रक्रिया अघि बढाएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 यो सुक्खा बन्दरगाह निर्माण योजना अघि सारेको छ। आगामी 3 वर्षभित्र निर्माण गर्ने सरकारको लक्ष्य छ। सोही अनुरूप बन्दरगाह निर्माण क्षेत्रहरूमा अनुगमन थालिएको छ, तर भारतीय पक्षले तयार पारेको डिपिआरमै स्थानीय तहले असहमति जनाएको छ। एक रिपोर्ट। करिब 2 दशक अघिदेखि चर्चामा रहेको कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाह निर्माण स्थलको भारतीय राजदूत नवीन श्रीवास्तवले अनुगमन गरेका छन्। उनले दोधारा चाँदनी वडा नम्बर 1 बन्ने सुक्खा बन्दरगाहको स्थलगत अनुगमन गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा सुक्खा बन्दरगाह निर्माणका लागि भारत सरकारसँग अनुदान सम्झौता भएको थियो। सम्झौता अनुरूप डिपिआर स्वीकृत भए पश्चात समयमै सुक्खा बन्दरगाह निर्माण हुने भारतीय राजदूत श्रीवास्तवको भनाइ छ। जो डीपीआर है वह अनुमति वह उसमें सहमति बन जाएगी और डीपीआर अनुमति सहमति बनने के बाद हमारी यही अपेक्षा रहेगी कि जल्द से जल्द इस कार्य को पूरा किया जाए और ताकि उस कार्य पूरा होने के बाद दोनों देशों के बीच में व्यापार बढ़े, आर्थिक संबंध और प्रगाढ़ हों, खासतौर से सुदूर पश्चिम और भारत के पश्चिमी और उत्तरी जो राज्य हैं उनके साथ एक जुड़ाव का रिश्ता और आगे बढ़ेगा। सुक्खा बन्दरगाह निर्माणका लागि सरकारले जग्गा निर्धारण गरिसकेकाले दोधारा चाँदनीमा छिट्टै नै निर्माण कार्य सुरु हुने प्रतिनिधि सभा सदस्य एवं काङ्ग्रेस नेता रमेश लेखकले बताए। जग्गा पनि नेपाल सरकारले निर्णय गरिसक्यो, यो जग्गामा ड्राइपोर्ट बनाउने भनेर। यसमा भएका बुट्यानहरू रुखहरू काट्ने पनि निर्णय भइसक्यो सरकारको, आइडिआई सबै भइसक्यो, अब कुनै समस्या छैन। अब चाँडोभन्दा चाँडो यसको चाहिँ त टेन्डर गर्ने, ठेका गर्ने, र यसमा म भारत सरकारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले अनुदानमै बनाइदिने हुनुभएको छ। भारतले बनाएको डिपिआरमा मलेरिया नदीमा बन्ने पुल कसले बनाउने भनेर उल्लेख छैन। त्यसैले सुक्खा बन्दरगाहको डिपिआरमा मलेरिया नदीको पुल समेत राखी निर्माण कार्य अगाडि बढाउनु पर्नेमा स्थानीय तहको जोड छ। राइस कन्स्टिट्युएन्सीले सबै कुराहरू चाहिँ प्रेजेन्टेसन गर्नुको निम्ति यहाँ उहाँहरूको प्रतिनिधि 2 आएर हाम्रो नगरपालिकामा प्रेजेन्टेसन गर्नुभएको थियो। त्यतिखेर उहाँहरूले सुझाव पनि माग्नुभएको थियो, सल्लाह सुझाव पनि माग्नुभएको थियो, केही छुटेको छ भने भनिदिनु होला भनेर। र त्यो सबै 2 घन्टाको चाहिँ प्रेजेन्टेसन पछाडि हामीले केही छुटेका कुराहरू भन्यौँ। दोधारा चाँदनी नगरपालिकाको गौरीशङ्कर वन र मायापुरी वनको 280 बिघा जमिनमा सुक्खा बन्दरगाह बन्ने तयारी भइरहेको छ, जसको निर्माणका लागि अनुमानित बजेट 3,57,23,00,00 भारतीय रुपैयाँ रहेको छ। घर जग्गाको कारोबारलाई नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा मानिन्छ। केही दशक यता नेपालमा यो व्यवसाय निकै फस्टाएको पनि थियो, तर विभिन्न कारण पछिल्लो समय घर जग्गाको कारोबार निरन्तर ओह्रालो लागिरहेको छ, जसका कारण एकातिर घर जग्गा व्यवसायहरू प्रत्यक्ष प्रभावित छन् भने अर्कोतिर राज्यले समेत घर जग्गाको कारोबारबाट उठ्ने अरबौँ राजस्व गुमाइरहेको छ। एक रिपोर्ट।
नेपालमा लामो समयदेखि घर जग्गा कारोबार गर्ने विषयलाई लिएर मत बाझिने गरेको छ। कहिले खेतीयोग्य जग्गा मास्न नहुने शर्तमा त कहिले खानी तथा वन नदी खोला ताल सिमसार सार्वजनिक उपयोग सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र लगायतलाई मुख्य मुद्दा बनाउने प्रवृत्तिले जग्गाको कित्ताकात गर्ने प्रक्रिया सहज छैन। पछिल्लो समय विभिन्न कारणले प्रभावित भएको घर जग्गा कारोबार पुनः सञ्चालन गर्न सरकारले जग्गा कित्ताकात खुलाउने निर्णय त गरि नै सकेको छ, तर पनि घर जग्गा कारोबारमा सुधार आउन सकेको छैन। हाल बैंकिङ प्रणालीमा लगानी योग्य रकम बढिरहेको छ, तर ब्याज नघट्दा कर्जाको माग बढ्न सकेको छैन। यसले खरिद बिक्रीकर्ताहरूले घर जग्गामा लगानी गर्न डराइरहेको देखिन्छ। किताकाट खोलेर मात्रै हाम्रो समस्याको समाधान हुनेवाला छैन। यसको आर्थिक पाटो भनेको बैंकिङ र वित्तीय संस्था नै हो। ब्याङ्कहरूले चाहिँ जबसम्म यसलाई चाहिँ किन्ने, खरिद गर्ने र प्लानिङ गर्ने, हाउसिङ बनाउनेहरूलाई सहुलियत हुँदैन तबसम्म यो किताकाट खुलेको अब अलिकति मलम लगाए जस्तो, घाउमा मलम लगाए जस्तो चाहिँ भयो, तर यो पूर्ण रूपले चाहिँ यो सहज भइसकेको छैन। सरकारले घर जग्गा कारोबारलाई चलायमान बनाउन नसक्दा देशको अर्थतन्त्रमा समेत नकारात्मक असर परेको देख्न सकिन्छ, जसले गर्दा राजस्व सङ्कलनमा कमी आएको छ। अहिले सरकारले जग्गा कित्ताकाट खुलाएर राम्रो काम गरेको भए पनि यसको उचित कार्यान्वयन हुनेमा धेरैको आशंका छ। सरकारले घर जग्गा कारोबारलाई सहज र व्यवस्थित बनाउन सके घर जग्गा किनबेचबाट राजस्व उठ्ने र त्यहाँ भौतिक संरचनाहरू पनि निर्माण हुने भएकाले अर्थतन्त्र चलायमानमा महत्त्वपूर्ण टेवा पुग्ने नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष विष्णु भाइ श्रेष्ठ बताउँछन्। यो जग्गा किट्टा कार्ड भनेको तपाईँको अस्त व्यस्त भएको चिजलाई अलि व्यवस्थित होस् भन्ने गरेका हो। यो जग्गा किट्टा कार्ड जस्तो तिन आना, चार आना, पाँच आना होइन, अलि ठुलो ठुलो प्लटको रूपमा हुनुपर्छ र यसले गर्दा अनि अर्थतन्त्रहरू चलायमान हुन्छ, पैसा बजारमा फैलिन्छ। पैसा बजारमा फैलिनु भनेको ब्याङ्कमा पैसा जब पुग्छ र ब्याङ्कमा पैसा पुग्नु भनेको हरेक अर्थतन्त्र चलायमान भएर सबै उद्योग धन्दाहरू अगाडि बढ्छ। यसको राम्रो सङ्केत हो यो, तर यसमा पनि व्यवस्थित होस् भन्ने हाम्रो माग। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार घर जग्गा कारोबारको अवस्था, आर्थिक वर्ष 2079-80 कुल 4,33,774 घर जग्गा किनबेच, यो अघिल्लो आर्थिक वर्षको तुलनामा 72% कम हो। आर्थिक वर्ष 2078-79 7,45,119 घर जग्गा किनबेच, गत वर्ष घर जग्गा कारोबारबाट सङ्कलन भएको राजस्व 41,73,00,00,000 रुपियाँ, यसभन्दा अघिल्लो आर्थिक वर्षमा सङ्कलन भएको राजस्व 75,55,00,00,000 रुपियाँ। यसरी घर जग्गा क्षेत्रको राजस्व गर्दा सरकारलाई ठुलो धक्का लागेको छ, त्यसैले पनि कारोबारलाई सहज बनाउने प्रयासमा छ विभाग। जग्गाको कारोबारलाई सहज बनाउनलाई त अब सबैभन्दा राम्रो त प्रणाली सिस्टमलाई नै विकास गर्दै जाने हो र हाम्रो अहिलेसम्मको 131 निर्णय भइसकेका चाहिँ मालपोत कार्यालयहरूमध्येमा 127 सञ्चालनमा आइसकेका छन्। किताकाट खुला गरिए पनि बैङ्क तथा वित्तीय संस्थाहरूको तरलता अभाव र ब्याज वृद्धि लगायतले कारोबार प्रभावित देखिन्छ। उत्पादन र रोजगारी बढोस् त्यो कुरामा चाहिँ हामीले लगानी गर्ने हो, त्यसलाई होइन प्रोत्साहन गर्ने हो। सरकारको नीति त्यतै जानुपर्छ, न कि यस्तो चाहिँ जग्गाको किट्टाकाट अथवा चाहिँ केही किसिमको चाहिँ अरू किसिमको चाहिँ होइन जुन चाहिँ रोजगारी र उत्पादनलाई चाहिँ खासै चाहिँ असर गर्दैन र ट्रान्ज्याक्सन मनी चाहिँ सफ्टवेयरलाई मात्रै फोकस गर्छ भने त्यसलाई बढाएर केही काम गर्दैन, त्यतातिर जानुपर्छ। सम्पूर्ण अवस्था हेर्दा घर जग्गा कारोबारमा अनेक समस्या छन्, यिनको समाधान गरी मुलुकको अर्थतन्त्र चलायमान बनाउने बाटो खोज्नुपर्ने देखिन्छ। कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकाको ट्राफिक जाम कम गर्न र यात्रुहरू धेरै समय रोकिनुपर्ने झन्झटलाई कम गर्न पहिलोपटक बिआरटी बस ऱ्यापिड ट्रान्जिट सिस्टमबाट बस सेवा सञ्चालनमा आएको छ। सार्वजनिक यातायातप्रति सर्वसाधारणको आकर्षण बढाउन द्रुत गतिको सुधारिएको बस सेवा आवश्यक रहेको भए पनि नेपालमा अहिलेसम्म यस्तो बस सेवा सञ्चालनमा आउन सकेको थिएन। संविधान दिवसको अवसर पारेर बुधबारदेखि नै एउटा रुटमा द्रुत बस सेवा सञ्चालनमा आएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात सेवा भद्रगोल अवस्थामा छ। समयमा यातायात नपाइने, घन्टौँ जाममा रहनुपर्ने र ठाउँ ठाउँमा रोकिनुपर्ने समस्याको सामना यात्रुहरूले गरिरहेका छन्। लामो समयदेखि द्रुत बस सेवाको चर्चा हुने गरे पनि भौतिक पूर्वाधारको कारण जनाउँदै यस्तो सेवा सुरु हुन सकेको छैन। तर पहिलोपटक परीक्षणका लागि भए पनि असोज 3 सूर्य विनायकदेखि रत्नपार्कसम्म द्रुत बस सेवा सञ्चालन भएको छ। बिआरटी बस सेवा अत्याधिक जामको समय बिहान 9-11 र साँझ 4-6 सञ्चालन हुँदै आएको छ। यो बस सेवा सञ्चालनका लागि छुट्टै लेन र बसको रङ नै फरक हुनुपर्ने भए पनि हाललाई बसमा द्रुत सेवा लेखेर सञ्चालन गरिएको छ।
सूर्यविनायकदेखि मनोहरा पुलसम्म सडकको बायाँ लेनलाई डेडिकेटेडमा रूपान्तरण गरिएको छ। मनोहरा पुलदेखि माइतीघरसम्म सर्भिस लेनलाई नै डेडिकेटेडमा परिणत गरिएको छ र माइतीघरदेखि रत्नपार्कसम्म वान वे अर्थात् एकतर्फी भएकोले दायाँपट्टिको लेनलाई डेडिकेटेडमा परिणत गरिएको छ। सर्भिस लेन अब जस्तै भक्तपुरको बाटो चाहिँ सर्भिस लेन साँगुरो छ, त्यहाँ चाहिँ जाम हुने सम्भावना छ भने त्यहाँ त्यसकोमा चाहिँ लेफ्ट लेनलाई चाहिँ हामीले डेडिकेट चलाउने गरिसकेका छौँ। अब यो यसलाई यसको प्रभावकारिताको हिसाबमा हाम्रा भएका नै सडक संरचनालाई मध्यनजर गरी अन्य ठाउँमा पनि चलाउने हाम्रो लक्ष्य छ। ट्राफिक जामले गर्दा समयमै गन्तव्यमा पुग्न यात्रुलाई समस्या हुने गरेकोले द्रुत बस सेवाको अवधारणा राम्रो भए पनि अहिले बनेका पूर्वाधार पर्याप्त नहुने विज्ञहरू बताउँछन्। बस ऱ्यापिड ट्रान्जिटमा छुट्टै डेडिकेटेड लेन र ट्राफिक लाइटमा प्राथमिकता दिइन्छ, तर यी दुवै उपत्यकाका सडकमा प्रभावकारी रूपमा निर्माण भएका छैनन्। तर पनि सार्वजनिक सवारीको अस्तव्यस्तता कम गर्न बिआरटीलाई सुखद सुरुवातको रूपमा लिएको छ। जुनसुकै संरचना पनि यदि राम्रोसँग अध्ययन गरेर राम्रोसँग त्यसको प्लान गरेर बनाउनु पर्ने हुन्छ, हुनसक्छ यो अब एउटा पाइलट किसिमबाट अहिले गरियो भने यसबाट हामी केही लेसन लर्न गरेर अर्को स्टेजमा राम्रोसँग हामी सुधार गर्न सक्नेछौँ। काठमाडौँमा हाल दैनिक करिब 20 लाख सवारी साधनहरू गुड्छन्। साँगुरा सडक भएको काठमाडौँमा निजी सवारी साधनको बढ्दो हिस्सा नै यातायात भद्रगोलको समस्या हो। सरकार सामु सार्वजनिक यातायातको कहाली लाग्दो तस्विर अगाडि भए पनि सरकारी निकायसँग समाधानको कुनै स्पष्ट कार्ययोजना भने छैन। यसतर्फ सरकार गम्भीर बन्न आवश्यक छ। सरकारले सन् 2035 मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46 अर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने कार्ययोजना बनाएको छ। मुलुकको आर्थिक विकासको प्रमुख आधारका रूपमा ऊर्जा क्षेत्रलाई अगाडि सार्दै उक्त परिमाणमा लगानी गर्ने लक्ष्य तय गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकत्वको कार्यदलले तयार पारेको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 जलविद्युत आयोजना प्रसारण वितरण तथा सब स्टेसनका लागि आवश्यक पर्ने लगानीको विस्तृत विवरण समेत समेटिएको छ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले मन्त्रीस्तरीय निर्णय गर्दै गत असार 26 गते सो कार्यदल गठन गरेका थिए। कार्यक्रम निर्माण सरकारमा अब पालो निर्माण अन्तर्वार्ताको पछिल्लो समय नेपालको निर्माण उद्योग समस्या मुक्त हुन सकेको छैन। सरकारले 50 अर्ब भन्दा बढी निर्माण व्यवसायको भुक्तानी नदिएका कारण विभिन्न निर्माणाधीन आयोजनाहरूको काम अघि बढाउन नसकिएको नेपाल निर्माण व्यवसाय महासङ्घले जनाएको छ। केही समय अघि मात्रै तत्काल निर्माण उद्योगका समस्या समाधान गर्ने सहमति सरकार र नेपाल निर्माण व्यवसाय महासङ्घ बीच भएको भए पनि कार्यान्वयन नभएको महासङ्घले जनाएको छ। यस्तै निर्माण उद्योगमा देखिएका समस्या चुनौती र सम्भावनालाई समेटेर हामीले महासङ्घका पूर्व अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग कुराकानी गरेका छौँ। अब लागौँ अन्तर्वार्तातर्फ। हामीले यो हाम्रा विभिन्न माग राखेर आन्दोलन गऱ्यौँ, सशक्त आन्दोलन गऱ्यौँ। त्यसको फलस्वरूप एउटा पिपिएमओको सहसचिवज्यूको नेतृत्वमा विभिन्न सहसचिवहरू मन्त्रालयका सहसचिवहरूको एउटा टोली गठन वार्ता टोली गठन भएर हामी वार्तामा अघि बढेका छौँ र विभिन्न चरणका वार्ताहरू हामी गर्दैछौँ गरिरहेकै छौँ। तर त्यो ढिला सृष्टि भइरहेछ कि यो यसले छिट्टो रिजल्ट निकाल्नुपर्ने थियो तर निक्लिरहेको छैन, अलिकति यो ढिला भइरहेछ। ढिला भन्नुको अर्थ के हो भने जो वार्तामा बसेका व्यक्तिहरू नै त्यो वार्ताको औचित्यबारे थाहा नभएको वा वार्ता के गरी गर्नुपर्छ के को लागि भनेर कुनै ज्ञान नभएका व्यक्तिहरू धेरै भएका कारणले यो वार्ता अहिलेसम्म चाँडै हुन सकेको छैन र यसले रिजल्ट ल्याउन सकेको छैन। हामीलाई अझ पनि एउटा खेद छ कि यो निर्माण उद्योगलाई बुझ्ने खालको व्यक्तिहरू नै यो वार्तामा बसेर अनि विभिन्न त्यो पक्षहरूले छलफल गरेर एउटा यस्तो राम्रो निचोड निकालोस् कि ताकि बेला बेलामा हामी यस्ता आन्दोलनहरू गर्न नपरोस्, निर्माण व्यवसायीहरूले आफ्नो ढुक्कसँग निर्माण व्यवसाय गरेर निर्माण व्यवसायबाट जे निस्किने आउटपुट हो सुन्दर सहर सुन्दर देश त्यो किसिमको निस्कोस् र व्यवसायीहरू पनि एउटा राम्रो पेसाको रूपमा अगाडि बढोस् र एउटा भनौँ एउटा एकदम जान्ने खालको बुझ्ने खालको स्किल्ड म्यान पावर भएको र एउटा सशक्त मिसिन औजार भएको राम्रा निर्माण व्यवसायीले देशमा होस् बढोस् भन्ने हामी निर्माण व्यवसाय महासङ्घको धारणा छ। यसलाई कसरी बुझौँ तपाईँ भने नि हामी चाहेर वार्तामा फर्किएका के अरे काममा फर्किएका त होइनौँ, बाध्यताले हामी बाध्य छौँ। हामीले लिएको काम सक्नुपर्छ, हामीले ब्याङ्कको ऋण तिर्नुपर्छ,
हामीले त्यहाँबाट आएको पैसाबाट विभिन्न ठाउँमा हामीले सिमेन्ट डन्डी अनेकौँ पैसा बुझाउनु पर्छ र यदि हामी काम गरेनौँ र हामी फर्केर त्यो पेसामा लागेनौँ भने यी सबै चिजहरू एक एक गरेर थपिँदै जान्छ, ब्याज बढ्दै जान्छ, पेमेन्टहरू थपिँदै जान्छ र हामी धराशय हुन्छौँ। त्यस कारण पापी पेटको सवाल छ भन्छौँ नि हामीले, यही पापी पेटको सवाल र ब्याङ्करको ऋण, विभिन्न पक्षहरूलाई तिर्नु बुझाउनु पर्ने ऋण सब तिर्नको लागि हामी बाध्य भएर फेरि काममा फर्केका छौँ, वार्ता पनि गर्दैछौँ, काममा पनि फर्कँदैछौँ। यही हो हाम्रो अवस्था। यो निर्माण उद्योग भनेको जुन तपाईँहरू जति हामी सजिलो रूपमा लिन्छौँ त्यो छैन, यो धेरै जटिल छ। निर्माण उद्योग, निर्माण उद्योगसँग सम्बन्धित सम्पूर्ण चिजहरूको व्यवस्थापन गर्न सक्यो र यो निर्माण उद्योगलाई नै व्यवस्थापन गर्न सक्यो र निर्माण उद्योगका सम्पूर्ण यो चाहिने चिजहरूलाई जुटाएर नियम कानुन यो जुनसुकै सब नियमावलीहरू ठिक ठिक तरिकाले बनाउनु सक्यो भने साँच्चै भन्ने हो भने देश त यही नै उद्योगबाट बन्ने हो नि त। अब जुन अहिले यहाँ भन्नु यहाँ समस्या के छ भन्ने कुरा गर्नुभयो नि, यसमा त समस्या नै समस्या छ। बेलामा गिटी पाउँदैन, बेलामा ढुङ्गा पाउँदैन, बेला क्रसर बन्द हुन्छ, बेला इँटा पाउँदैन, कहिले डन्डी पाउँदैन, कहिले सिमेन्ट पाउँदैन, पाए पनि बेसरी हाई रेटमा दिया हुन्छ र फेरि हुँदा गर्दाखेरि ब्याङ्कले ब्याज बढाइन्छ, अर्कोतिर ब्याङ्कले कर्जा दिँदैन, अर्कोतिर ब्याङ्कले ब्याज बनाइन्छ, अर्कोतिर फेरि यो जुन हाम्रो इन्सुरेन्स कम्पनीहरूले कार्टेलिङ गरेर इन्सुरेन्स कम्पनीको भावै बढाइदिन्छ। हरेक चिजमा समस्यै समस्या। यो समस्याग्रस्त निर्माण व्यवसाय नै अब हाम्रो माग के छ नि, यो आन्दोलनबाट यी जम्मै यो समस्याग्रस्त निर्माण समस्याहरू 100% त हामी भन्न सक्दैनौँ, कमसेकम 75% यसको माग सम्बोधन भयो र 75% नियम नियमहरू राम्रो तुरुष्ट तन्दुरुस्त समय सापेक्ष भइदियो भने पक्कै पनि निर्माण उद्योग अगाडि बढ्नेछ। निर्माण उद्योग बढ्नु भनेको देशको अर्थतन्त्र सकारात्मकतर्फ जानु हो, देशको हरेक भौतिक योजनाहरू तन्दुरुस्त चुरुस्त रूपमा बन्ने हो। त्यस कारणले हामी निर्माण व्यवसायीहरू यसपालि अति नै सशङ्कित अथवा अति नै संवेदनशील भएर हाम्रा जाहेज मागहरू सरकारसँग राखेका छौँ। ती जाहेज मागहरू कतिको ठिक छ, कतिको ठिक छैन, ती केलाएर हेर्ने र ठिक भयो यो ठिक हो भन्नु पऱ्यो, ठिक भएर यो कारणले ठिक भएन भन्नु पऱ्यो, राख्नु भएन र नबुझ्नेले नजान्नेले त्यसलाई हलाइरहनु खेलाइरहनु हुँदैन, यसलाई छिट्टो निकास दियोस्। हामी निर्माण व्यवसायीहरूको यही नै माग छ, यही होस् भन्ने हाम्रो आशा छ। यो जग्गा किट्टा काट भनेको तपाईँको अस्त व्यस्त भएको चिजलाई अलि व्यवस्थित होस् भन्ने गरेका हो। यो जग्गा किट्टा काट जस्तो तिन आना चार आना पाँच आना होइन, अलि ठुलो ठुलो प्लटको रूपमा हुनुपर्छ र यसले गर्दा अनि अर्थतन्त्रहरू चलायमान हुन्छ, पैसा बजारमा फैलिन्छ, पैसा बजारमा फैलिनु भनेको ब्याङ्कमा पैसा जब पुग्छ र ब्याङ्कमा पैसा पुग्नु भनेको हरेक अर्थतन्त्र चलायमान भएर सबै उद्योग धन्दाहरू अगाडि बढ्छ। यसको राम्रो सङ्केत हो यो, तर यसमा पनि व्यवस्थित होस् भन्ने हाम्रो माग। निर्माण व्यवसायीहरू कर्जा नलिने भन्ने सवालै हुँदैन, किनकि यो क्षेत्रमा पैसै पैसा चाहिने क्षेत्र हो। यो क्षेत्रमा जब पैसा लगानी गर्न सक्दैन यो निर्माण क्षेत्र चल्दैन। त्यस कारण हामी ब्याङ्कबाट होस्, सरकारबाट होस्, कुनै क्षेत्रबाट होस्, हामीसँग पैसा पर्याप्त होस्, हामीले काम गर्न सकौँ भन्ने हाम्रो चाहन्छ। ब्याङ्कसँग निक्षेप्य छ, सङ्कलन भयो भर्खर, सकारात्मक कुरा हो, तर ब्याङ्कले यस्तो यस्तो नियम लगाइदिएको छ, मेरो हजुरबाउले कतै केही छ भने, मेरो हजुरबाउको बाडामा एउटा केही खराब देखियो भने मलाई ऋण दिँदैन अहिले, अनि यो क्लियर गरेर आइजो, त्यो क्लियर गरेर आइजो, यो नियम पालन गर, त्यो नियम पालना, यो दफा लगा भनेर हामीलाई कर्जै दिँदैन। ब्याङ्कले यस्ता यस्ता नचाहिया नचाहिया नियम कानुनहरू ल्याएर सानो तिनो चिजहरूमा अल्झाएर वास्तवमा यो कर्जा दिइरहेको छैन हामीलाई नचाहेको, निर्माण व्यवसायले नलिएको होइन, ब्याङ्कले अनेकौँ नियम उपनियम दफा बदबा लगाएर कर्जा प्रभावमा चाहिँ स्ल्याक्स ल्याइरहेको छ। यसले गर्दाखेरि देशमा अर्थतन्त्रको यो कुनै पनि इन्फ्लुएन्स भइरहेको छैन र पैसा पनि पर्याप्त मात्रामा बजारमा फैरिएको छैन। र अर्को कुरा, ब्याङ्कले ब्याज घटाउन चाहँदैन, ब्याङ्क आफू 15% 16% 14% ब्याज दिन्छ तर सरकार 10% हामीलाई दिन्छ।
सरकारले हामीलाई दिनुपऱ्यो भने 10% ब्याज दिने, हामीसँग दिनुपऱ्यो भने 16% कर लिने, यो बिचको ग्याप कसले भर्ने, यो खाडल कसले भर्ने, यी चिजहरूमा ब्याङ्क फाइनेन्स कम्पनी अथवा ब्याङ्कको र हाम्रो यो चिज मिलिरहेको छैन। म के भन्न चाहन्छु भने तुरुन्तै यी चिजहरू छिटै नै सरकारी पक्षबाट नै राष्ट्र ब्याङ्कले नै हस्तक्षेप गरेर यसरी ब्याङ्क दिने, यो गर्ने, त्यो गर्ने, यसरी बजार प्रभाव गर्ने भन्ने एउटा छुट्टै नियम बनाएर छुट्टै नै गर्नु हतार भइसकेको छ र अहिलेको ब्याङ्कले जुन तरिका छ त्यसले अर्थतन्त्रमा सुधार हुँदैन, निर्माण व्यवसायको पनि भलो हुँदैन। कार्यक्रम निर्माण सरकार आजलाई यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।